साथीहरू लोकसेवा क्वेसनमा यहाँहरूलाई स्वागत छ आज हामीले यस भिडियोमा लोकसेवा आयोगले बारम्बार झिकेको लागि सोधेको पचासवटा प्रश्न उत्तरहरू लिएर आएका छौँ साथीहरू यो पार्ट वान हो अरू पनि विभिन्न प्रश्न उत्तरहरू हामी पार्ट टूमा डिस्कस गर्नेछौँ यदि पार्ट टू चाहनुहुन्छ भने एक लाइक र कमेन्ट गर्नुहोला धेरैभन्दा धेरै लाइक र पोजिटिभ कमेन्ट आयो भने हामी पार्ट टू चाँडै नै प्रकाशित गर्नेछौँ र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउनु होला भन्दै हामी अब प्रश्नतर्फ लागौँ प्रश्न नम्बर एक डट पेनको आविष्कार कसले गरेका हुन् यसको उत्तर रहेको छ जोन जे लाउड प्रश्न नम्बर दुई नेपाल टेलिकमले कहिलेदेखि प्रिपेड मोबाइल सेवा प्रारम्भ गरेको हो यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार चौसठी साल असार तेइस गते प्रश्न नम्बर तिन चियामा कुन विषालु क्षारीय तत्त्व हुन्छ यसको उत्तर रहेको छ टेनिन प्रश्न नम्बर चार खुट्टामा जिब्रो हुने जीव कुन हो यसको उत्तर रहेको छ पुतली प्रश्न नम्बर पाँच मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम हो? कुन हो यसको उत्तर रहेको छ आँखा चिम्लनु प्रश्न नम्बर छ जिब्रोको भित्री भागले कुन स्वाद थाहा पाउँछ यसको उत्तर रहेको छ तितो प्रश्न नम्बर सात हवाईजहाज उर्दा प्रयोग गरिने ग्यास कुन हो यसको उत्तर रहेको छ हेलियम प्रश्न नम्बर आठ भारतीय संसद परिषदमा कुन नेपालीको शालिक रहेको छ यसको उत्तर रहेको छ दुर्गा मल्ल प्रश्न नम्बर नौ पोखरी ताल कुन जिल्लामा पर्दछ यसको उत्तर रहेको छ सिन्धुपाल्चोक प्रश्न नम्बर दस लालबकया नदीको किनारामा रहेको जिल्ला सदरमुकाम कुन हो यसको उत्तर रहेको छ कलैया बारा प्रश्न नम्बर एघार नेपालको सबैभन्दा होचो भाग कुन हो यसको उत्तर रहेको छ मुसहर्निया धनुषा यसको उचाइ रहेको छ उनासाठी मिटर प्रश्न नम्बर बाह्र इतिहासका पिता भनेर कसलाई चिनिन्छ यसको उत्तर रहेको छ हेरोडोटस प्रश्न नम्बर तेह्र संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो यसको उत्तर रहेको छ रुगा प्रश्न नम्बर चौध भुटानको राष्ट्रिय एयरलाइन्सको नाम के हो यसको उत्तर रहेको छ डुक एयर प्रश्न नम्बर पन्ध्र या हुका संस्थापक को को हुन् यसको उत्तर रहेको छ डेभिड फिलो र जेरी याङ प्रश्न नम्बर सोह्र सन् दुई हजार बाह्रको कप फुटबलको उपाधि कुन देशले जित्यो यसको उत्तर रहेको छ स्पेन प्रश्न नम्बर सत्र असङलग्न राष्ट्रको सत्रौँ सम्मेलन कुन राष्ट्रमा सन् दुई हजार पन्ध्रमा आयोजना भयो यसको उत्तर रहेको छ भेनेजोइला प्रश्न नम्बर अठार अस्ट्रेलियामा निर्वाचनमा मत नखासालीमा कति जरिवाना तिर्नुपर्छ यसको उत्तर रहेको छ चार डलर प्रश्न नम्बर उन्नाइस सन् दुई हजार बाह्रमा लन्डन ओलम्पिकमा नेपाली टोलीको नेतृत्व गर्दै मार्च पास्टमा नेपालको झन्डा कुन खेलाडीले बोकेका थिए यसको उत्तर रहेको छ प्रसिद्ध जङ राणा प्रश्न नम्बर बिस विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित छ जिल्लाको नाम हो गुल्मी प्रश्न नम्बर एक्काइस नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार को हुन् यसको उत्तर रहेको छ गोपाल प्रसाद रिमाल प्रश्न नम्बर बाइस विश्वको सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन हो यसको उत्तर रहेको छ जापान प्रश्न नम्बर तेइस भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो यसको उत्तर रहेको छ मूल सर्वास्थित विनय प्रश्न नम्बर चौबिस लेबनानी भाषामा हिजबुल्लाहा भनेको के हो यसको उत्तर रहेको छ ईश्वरको पार्टी प्रश्न नम्बर पच्चिस अन्तर्राष्ट्रिय हात्तीपोलो खेल नियमित रूपमा कुन देशमा हुने गर्दछ उत्तर रहेको छ नेपालको चितवनमा प्रश्न नम्बर छब्बिस संसारकै सबैभन्दा बढी कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी कुन हो यसको उत्तर रहेको छ माइक्रोसफ्ट कर्पोरेसन प्रश्न नम्बर सत्ताइस सूर्य ग्रहण र चन्द्र ग्रहण कुन कुन किनाराबाट लाग्न सुरु गर्दछ यसको उत्तर रहेको छ सूर्य ग्रहण पश्चिमबाट र चन्द्र ग्रहण पूर्वबाट प्रश्न नम्बर अठ्ठाइस लोटस एक दुई तिन केसँग सम्बन्धित छ यसको उत्तर रहेको छ कम्प्युटर प्रश्न नम्बर उन्तिस एल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो यसको उत्तर रहेको छ इजरायल प्रश्न नम्बर तिस प्राणी विकासका सिद्धान्तलाई सबैभन्दा पहिले प्रमाणिक रूपमा कसले व्याख्या गरेको मानिन्छ यसको उत्तर रहेको छ चार्ल्स डार्बिन प्रश्न नम्बर एकतिस अन्तर्राष्ट्रिय स्तरको ग्लोबल फाइभ हन्ड्रेड पुरस्कार पाउने प्रथम नेपाली को हुन् यसको उत्तर रहेको छ कृष्ण कुमार पाण्डे प्रश्न नम्बर बत्तिस पृथ्वीको गतिभन्दा परमाणु घडी कति समयले चलाख रहेको छ यसको उत्तर रहेको छ जेरो पोइन्ट नौ सेकेन्ड प्रश्न नम्बर तेत्तिस कमलको फुलको आकार भएको नाटक देखाउन देखा। अपेरा घर कुन देशको कुन सहरमा छ यसको उत्तर रहेको छ अस्ट्रेलियाको सिडनी प्रश्न नम्बर चौतिस क्यालकुलेटरका आविष्कारक को हुन् यसको उत्तर रहेको छ पास्कल प्रश्न नम्बर पैँतिस ध्वनि नाप्ने एकाइलाई के भनिन्छ प्रश्न नम्बर पै पैँतिसको यो प्रश्नको उत्तर रहेको छ डेसिबल प्रश्न नम्बर छत्तिस नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठी कहिले जारी भयो यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार त्रिसठी माघ एक गते प्रश्न नम्बर सैँतिस संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष हुने पालो इडिट पहिलो महिला को हुन् विजयालक्ष्मी पण्डित भारत प्रश्न नम्बर अडतिस पाकिस्तानको केन्द्रीय बैङ्कलाई के भनिन्छ यसको उत्तर रहेको छ स्टेट बैङ्क अफ पाकिस्तान प्रश्न नम्बर उन्चालिस विश्वमा सबैभन्दा बढी रेमिटेन्स आउने मुलुक कुन हो यसको उत्तर रहेको छ भारत प्रश्न नम्बर चालिस नेपालको समानार्थ नागरिकता पाउने पहिलो विदेशी नागरिक को हुन् यसको उत्तर रहेको छ सर एडमन्ड हिलारी प्रश्न नम्बर एकचालिस ह्यारी प्रोटर पुस्तक श्रृङ्खलाकी लेखिका को हुन् यसको उत्तर रहेको छ जेके रोलिङ प्रश्न नम्बर बयालिस प्रधानमन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्टियन र राष्ट्रपति मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्टियन हुने राष्ट्र कुन हो यसको उत्तर रहेको छ लेबनान प्रश्न नम्बर त्रिचालिस नेपालको राष्ट्रगानमा कति शब्द र कतिवटा अक्षरहरू रहेका छन् यसको उत्तर रहेको छयालिस शब्द र एक सय अठाइस अक्षर प्रश्न नम्बर चौवालिस संयुक्त राष्ट्रसँगमा भिटो प्रयोग गर्ने पहिलो मुलुक कुन हो यसको उत्तर रहेको छ बेलायत प्रश्न नम्बर पैँतालिस अठारौँ सार्क शिखर सम्मेलन कहाँ भएको थियो यसको उत्तर रहेको छ काठमाडौँ प्रश्न नम्बर छयालिस सन् दुई हजार बाह्र हाल चिनको प्रधानमन्त्री को हुनुहुन्छ बेन्जिया बाओ प्रश्न नम्बर सत्तालिस कोन सोम पदमार्ग कुन ठाउँमा निर्माण गरिएको छ यसको उत्तर रहेको छ ललितपुर जिल्लाको सुदूर दक्षिण क्षेत्रमा प्रश्न नम्बर अडचालिस गोर्खापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार दुई हजार छत्तर कसलाई प्रदान गरियो यसको उत्तर रहेको छ पुण्य पौडेल प्रश्न नम्बर उनापचास भिजिट नेपाल ट्वेन्टी ट्वेन्टीको मस्कटमा के को प्रतीक चिन्ह राखिएको छ यसको उत्तर रहेको छ हिममानव यति कलाकार आङ छिरिङ शेर्पा शेर्पाले डिजाइन गरेका हुन् प्रश्न नम्बर पचास विश्व हाँसो दिवस कहिले मनाइन्छ यसको उत्तर रहेको छ हरेक वर्ष मे महिनाको पहिलो आइतबार अन्त्यमा साथीहरू भिडियो मन परेमा लाइक सब्सक्राइब र लोकसेवा तयारीमा रहनुभएका साथीहरूलाई सेयर गर्न नभुल्नुहोला धन्यवाद